जीवन साथी सीजन 5 ब्रॉट यू बाय ग्लोबल आईएमई बैंक मेरी उनीलाई मुद्दती खाता ग्लोबल आईएमई बैंक सबै का लागि बैंक पावर्ड बाय यासुदा योर कंप्लीट होम सॉल्यूशन। नमस्कार अनि स्वागत छ यहाँलाई ग्लोबल आइमी मेरी उनीलाई प्रेजेन्ट्स जीवन साथी सीजन 5 पार्ट बाइ यशोधर महुमालविका सुब्बा। आजको यस संस्करणमा यहाँलाई हार्दिक स्वागत छ। लेट्स स्टार्ट द शो। आजको यस जीवन साथीको एपिसोडमा हामी कमेडी जनरतर्फ लाग्दैछौँ। अहिले स्ट्यान्डअप कमेडी निकै नै राम्रो गरिरहेको छ र हामीले थुप्रै ट्यालेन्टेड कमेडियन्सहरू पनि पाइरहेका छौँ। तीमध्येका एक हुनुहुन्छ आज हाम्रो साथमा। उहाँ गिनेस वर्ल्ड रेकर्ड होल्डर पनि हुनुहुन्छ। उहाँले कालापत्थरमा गएर स्ट्यान्डअप कमेडी एक्ट पनि गर्नुभएको थियो र जसलाई हाइएस्ट एल्टिट्युडमा राखिएको छ गिनेस वर्ल्ड रेकर्ड होल्डिङमा। साथसाथै उहाँ नेपगाजमको च्यानलबाट पनि डिफ्रेन्ट कन्टेन्टहरू मार्फत यहाँहरूको सामु प्रस्तुत हुनुभएको छ। प्लिज वेलकम उमेश कुमार गौतम यानि कि युकेजी र उहाँको जीवन साथी नर्स झरना रिजाल। थ्याङ्क यू सो मच फर कमिङ। कति राम्रो देखेको दुईजनाको जोडी। उमेश र झरनालाई पुनः स्वागत छ हिमालय टेलिभिजनको जीवन साथीमा। थ्याङ्क यू सो मच फर कमिङ। थ्याङ्क यू सो मच। कस्तो रमाइलो, आज खुसी लागिरहेछ। म त एकदम एक्साइटेड थिएँ सुरुमा, त फेरि नर्भस भएँ, अहिले नर्मल छु फेरि। थ्याङ्क गॉड, नत्र भए त गाह्रो हुन्छ फेरि है अन्तर्वार्ता लिनको लागि। यहाँलाई मैले युकेजी भनौँ कि आज उमेश नै भनौँ शोमा, जे भने पनि हुन्छ, जे भने पनि हुन्छ। हात्ती बनियो कि हात्ती चाप चाप ठिकै छ त। म आजको सोमा चाहिँ यहाँलाई मैले उमेश नै भनेर बोलाउँछु, तर नाम त तपाईँको युकेजी नै भनेर जान्छ। युकेजी भन्दाखेरि कस्तो हाँसुट पनि घरि घरि त्यो भन्दाखेरि क्लास वानमा कहिले जाने भन्छ। मेरो छोरा फेरि अलि युकेजीमा छ, फेरि क्लास वानमा जाँदैछ क्या, त्यही भएर मलाई त्यो कुराले पनि कस्तो कनेक्सन त्यस्तो भइरहेछ। यहाँहरूको आई गेस यो पहिलो अन्तर्वार्ता हो एज अ कपल, पहिलो नै हो। उमेशलाई त युकेजी भनेर नेपगाजमको च्यानल मार्फत र यहाँले गर्नुभएको काम मार्फत धेरैजनाले एज अ सक्सेसफुल कमेडियनको रूपमा चिन्नुहुन्छ। हजुरको कमेडीको यात्राले केही अन्तराल त पार गरिसकेको छ होइन, अहिलेको कन्टेक्स्टमा कुरा गर्दाखेरि कोभिड पश्चात कमेडीको एस्पेक्ट कस्तो भइरहेछ र कसरी यहाँहरू अगाडि बढिरहनु भएको छ? कोभिडभन्दा अगाडि त जे होस् राम्रो नै थियो, सोहरू हामीले लाइभ सोहरू गरिरहेको थियौँ। अब कोभिड आइसके पछाडि चाहिँ अब हामीले गर्नपर्ने भनेको अडियन्सकै अगाडि हो मेन भनेको, किनभनेदेखि अब कोभिड आइसके पछाडि चाहिँ अनि हामीलाई अब लाइभ अडियन्सहरू लाइभमा गएर पर्फर्म गर्न गाह्रो भयो। मासमा गएर पर्फर्म गर्नु पर्थ्यो नि त हामीले, अनि त्यो समयमा चाहिँ हामीले अडियन्सहरूलाई इन्टरटेन गराउनु पर्छ भनेर स्ट्यान्डअप गर्न नसके पनि आफू जुन ठाउँमा थियौँ हामी, अब हामी त सुरुमा काठमाडौँ बसेर काम गर्थ्यौँ, स्टुडियो यहीँ थियो हाम्रो, यहीँबाट काम गर्नुपर्ने हुन्थ्यो। त्यो पोसिबल नभइसके पछाडि चाहिँ हामीले, म पर्सामा थिएँ ठोरीमा, त्यहीबाट जे सकिन्छ त्यही गराउन त भनेर समाचारको सानो सानो एउटा क्लिप बनाएर डेली जस्तो बेसिसमा हामीले हाल्थ्यौँ, इन्टरटेन गरौँ कोभिड भएर बसेको मान्छेहरूलाई, क्वारेन्टिनमा बसेको मान्छेहरूलाई थोरै भए पनि लाफ्टर दिउँ न त भन्ने हिसाबले घरमै बसेर मैले त्यहाँबाट चाहिँ मोबाइलमा खिचेर मोबाइलबाट पठाउँथेँ, अनि यहाँ एडिटिङको काम हुन्थ्यो, अनि त्यो युट्युबमा अपलोड हुन्थ्यो, नेपगाजम समाचार भनेर आउँथ्यो। कोभिड हुनुभन्दा अगाडि जे होस् हामी भर्खर भर्खर इस्टाब्लिस भएको थियौँ। 2018 मैले सुरु गरे हो, 2019-20 पछि त कोभिड पनि आयो, भर्खर दर्शकहरूले ठ्याक्कै चिन्ने बेला थियो के, आफ्नो अनुहार चाहिँ बिघ्न बिघ्न लागेको थियो, त्यही बेलामा ट्याक्कै कोभिड आइदियो अनि गाह्रो चाहिँ भयो। अब अहिले चाहिँ अहिले पनि गाह्रो नै छ, किनभनेदेखि अब दर्शकहरूलाई चाहिँ पहिला जस्तो छैन। पहिला सुरु सुरुमा स्ट्यान्डअप गर्दाखेरि चाहिँ कस्तो थियो भन्दाखेरि सानोतिनो कुराहरूले पनि उहाँहरूको मुखमा जे होस् लाफ्टर आउँथ्यो, सानोतिनो कुराहरूले पनि हाँस्नुहुन्थ्यो भन्दाखेरि, अहिले मार्केट ह्युज भइसक्यो, उहाँहरूले डिटेलमा गइसक्नु भयो, उहाँहरूले बाहिरको पनि हेर्न थाल्नु भएको छ। मेबी कोरोना महामारीको आफ्टर इफेक्ट पनि हुनसक्छ, सबैजनाको दिमागै हुन्छ नि त्यस्तै खालको पनि हुनसक्छ, त्यो भएर पनि होला सायद होइन। अनि त्यसले गर्दाखेरि अहिले चाहिँ अलिकति टप छ जे होस् कन्टेन्ट राइटिङमा, अनि त्यही भएर मैले पनि अहिले चाहिँ अलिकति ग्याप दिइरहेको छु, अलिकति राम्रो होस्, अलिकति बढी नै
राम्रो गर्न सकियोस् भनेर चाहिँ कन्टेन्ट राइटिङमा चाहिँ धेरै ध्यान दिइरहेको छु. पहिला चाहिँ हामीले जस एक हप्तामा एउटा कन्टेन्ट रेडी गर्थ्यौँ भने अहिले चाहिँ अलिकति टाइम दिउँ न, दुई चार महिना छ महिनासम्म. सो आई थिङ्क कुनै पनि त्यो करियरको स्थापना भइसकेपछि त्यसलाई स्ट्रिम लाइन गरेर अलिक अगाडि बढाउने क्रममा चाहिँ त्यो ब्रेक इज अल्सो नेसेसरी पनि होइन, ताकि चाहिँ किन एट द एन्ड अफ द डे क्रिएटिभ फिल्ड हो नि त. सो क्रिएटिभिटीको लागि त समय चाहिन्छ, टाइम चाहिन्छ, स्टडी गर्नु पऱ्यो, पढ्नु पऱ्यो. अनि तपाईँले त केही पात्रलाई लिएर या केही इन्सिडेन्टलाई लिएर तपाईँले आफ्नो कन्टेन्ट लेख्नुहुन्छ नि त होइन, त्यो त एकदमै गाह्रो कुरा हो. यो कुरामा चाहिँ कस्तो छ भन्दाखेरि, अब पहिला सुरुमा हामीले स्ट्यान्डअप सुरु गर्दाखेरि कम्पिटिटरहरू कोही पनि थिएन हाम्रो. अब हामीले जे भने पनि दर्शकहरूले वा वा कस्तो राम्रो भन्यो, अभियसली होइन, यो एकदम फ्याक्ट नै हो होइन, कस्तो राम्रो गर्यो यसले भनेर भन्नुहुन्थ्यो क्या. अनि अब भ्युजहरू पनि राम्रै आइरहेको हुन्थ्यो, तर अहिले त्यस्तो छैन, टप छ. पछाडि धेरै रियालिटी सोहरू पनि आयो, अनि युट्युब च्यानलमा अरू अरू चिजहरू पनि आयो यो रियालिटी सोसँग ल्याप्टर रिलेटेड. त्यो भएर चाहिँ अहिले अलिकति टप छ, त्यही भएर अडियन्सलाई पनि अलिकति राम्रो दिउँ न त पहिलाको भन्दा भनेर नै म यो ब्रेकमा बसिरहेको छु अहिले चाहिँ. अब मैले यहाँको जीवनसाथीलाई सोध्न चाहेँ, यहाँको जीवनसाथी एउटा कमेडियन हुनुहुन्छ, तपाईँ आफै चाहिँ पेसाले नर्स हुनुहुन्छ, एकदम कम्प्लिटली डिफ्रेन्ट छ यहाँहरूको पेसाहरू दुइटा. यहाँले एकअर्कालाई कति विगत 10-11 वर्षदेखि चिन्नुहुन्छ र विवाह भएको चाहिँ लगभग 5-6 वर्ष भयो. त्यो कमेडीको यात्रा उहाँको कसरी सुरु भयो भन्ने कुरामा त हामी कुराकानी गरिहाल्छौँ. यहाँबाट चाहिँ मैले यहाँहरूको प्रेम कथाको यात्रा चाहिँ कसरी सुरु भयो भनेर सोध्न चाहेँ. यस्तो फन्नी कुरामा चाहिँ हाम्रो मिलन भयो कि, हामी चाहिँ प्लस टू सकेर उहाँको चाहिँ रिलेटिभ्स पढ्ने ठ्याक्कै चाहिँ सानीमा पढ्ने रिलेटिभसँग चाहिँ म चाहिँ एजुकेसनल फियरमा गएको थिएँ, सँगै हामी सँगै पढ्थ्यौँ, प्लस टू हाम्रो सँगै भएको थियो. अनि त्यसपछि हामी एजुकेसनल फियरबाट फर्किँदाखेरि चाहिँ हिँड्दै जाऊँ न रमाइलो हुन्छ भनेर रत्न पार्कदेखि चाहिँ हामी बालाजुसम्म हिँड्ने प्लान गरेको थियौँ. त्यति धेरै डिस्टेन्स पनि थिएन, रमाइलो हुन्छ, जस राम्रो क्वालिटी टाइम हुन्छ भनेर हिँडेर जाऊँ भनेर प्लान भयो. फेरि आउँदा आउँदा मलाई सर्ट टोइलेट लाग्यो. अनि त्यसपछि पिसाब फेर्ने निउले ऊ त्यहाँभित्र छिरेको थियो कि भन्दाखेरि, अनि उहाँको पसल चाहिँ ठमेलमा थियो. अनि ल जाऊँ न त, मेरो दाई जस सानीमा भए पनि एज ग्याप नभएर चाहिँ दाजु बहिनी भन्नुहुन्थ्यो, अनि मेरो दाईको पसल छ यहाँ, लेट्स गो भनेर हामी त्यहाँ गयौँ. त्यसरी भेट भएको थियो. अनि त्यसपछि फर्स्ट भेटमै के भयो, अनि फर्स्ट भेटमै मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि, पहिली नजरमे कैसा जादू, अनि उसको चाहिँ कस्तो भन्दाखेरि अलि मभन्दा होचो नै छ मान्छे, अनि होची होची अनि काली काली हल्का कालो कालो थियो त्यो बेला पनि, अनि मोटो चाहिँ मोटो थियो क्या, अनि कपाल चाहिँ कस्तो रेशमी होइन जुल्फे तुमारी भने जस्तो, अनि बोली चाहिँ क्या स्विट थियो क्या. अनि मलाई त्यही कुराले सुरुमै पहिलो नजरमै त्यही बोली र कपालमा गयो, अनि हेर्दाखेरि नै कस्तो राम्रो लाग्यो कि फर्स्टमै, फर्स्ट लुकमै. अनि त्यति साथी भयौँ फेसबुकमा हामी फ्रेन्ड, मैले फ्रेन्ड रिक्वेस्ट पठाएँ, उसले एक्सेप्ट गर्यो, अनि जस कुराकानी हुन थाल्यो. नर्मल कुराकानी के छ, हाई हेलो हुन्छ नि, अब सुरुमा त्यस्तै कुराकानी हुन थाल्यो. मैले उसलाई त्यो इमोजीहरू कसरी बनाउने भनेर सिकाउँथेँ क्या, मैले 2010 नै फेसबुक चलाउन थालेको थिएँ त्यही बेलादेखि. अनि कुरा हुँदै गयो पछि, अनि लगभग 3 महिना पछाडि जस मैले सुरुमा चाहिँ म तिमीलाई म मनपर्छ भनेर मैले उसलाई चाहिँ प्रपोज गराएको थिएँ, अनि उसले चाहिँ 3 महिना पछाडि सबै कुरा मेरो फ्यामिली डिटेल सबै कुराहरू यताउता बुझेर अनि 3 महिनासम्म उसले चाहिँ कुरेर बस्यो क्या. जस्ट 3 महिनासम्म हाम्रो बोलचाली चाहिँ भइरहेको थियो. यसैमा मैले यहाँलाई काटेर उहाँलाई सोध्छु है त, सो उहाँको लागि तपाईँको इम्प्रेसन त एकदम फिल्मी स्टाइलले भएको थियो, तपाईँको इम्प्रेसन चाहिँ कस्तो थियो उहाँप्रति? अ काइन्ड अफ फिल्मी नै भन्नुपर्छ, किनभने टल ह्यान्डसम गुड लुकिङ फर्स्टमा त एक त सुरुवात मलाई एकदम हुन्छ नि हाइटले नै हजुर झुट बोलेको होइन, जस्ट फिल्मी बनाउनलाई खोजेको होइन, तर हाइटमा हाइटमा गएँ म चाहिँ हाइटमा गएँ. अनि अर्को भनेको एकदम फ्यामिली ओरिएन्टेड भएको भएर चाहिँ मलाई चाहिँ अलिकति क्याची लागेको चाहिँ त्यो कुराले पनि हो, किनभने एभ्री टाइम युज टु से मेरो होइन, तैपनि फ्यामिलीप्रतिको उहाँको त्यो हुन्छ नि रेस्पोन्सिबिलिटी, एउटा हुन्छ नि ह्युज रेस्पोन्सिबिलिटी छ ममा भन्ने त्यो फिलिङ चाहिँ मलाई एकदमै मन परेको थियो. किनभने युजली यस्तो मान्छे भेट्न अलिक गाह्रै हुन्छ, किनभने एकदम हुन्छ नि फ्यामिली भन्ने मान्छे कमै भेटिन्छ, किनभने पार्टनर भइसकेपछि मान्छेले फ्यामिलीलाई त्यति टाइम दिएको नि देख्दिनँ. अनि जस्तै हुन्छ नि मैले नि सोच्थेँ मेरो यदि बच्चा भयो भने चाहिँ ग्रान्ड प्यारेन्ट्स चाहिँ सँगै होस् भन्ने मेरो एउटा थियो होइन, त्यसले गर्दाखेरि पनि सायद अट्र्याक्ट भएँ होला. सो यहाँले त्यो 3 महिनामा फेसबुकमा कुरा गर्ने अन्तरालमा चाहिँ उहाँको बारेमा इन्भेस्टिगेसन गरिसक्नु भएको थियो?
यताउता सोधेर पत्ता लगाइसक्नु भएको हजुर अब त्यो पार्टमा जाउँ जहाँ चाहिँ तपाईँले उहाँलाई प्रपोज गर्नुभयो त्यति बेला एक्ज्याक्ट मलाई याद चाहिँ छैन होइन डेट चाहिँ याद छैन उसले चाहिँ मलाई हुन्छ भनेर ओके आई लभ यु टु भनेर म पनि हजुरलाई आई लभ यु टु त भनेन भनेको थिएन आई थिङ्क आई लभ यु भनेर ऊ भनेको थियो कि के थियो त्यस्तै के थियो मैले ट्याक्कै बिर्सेँ यो चाहिँ कहिले भन्दाखेरि असोजको 10 गते हो हामीले अगाडि चाहिँ एनिभर्सरी पनि मनाउँथ्यौँ होइन महिना महिनाको होइन वर्षको हाम्रो चाहिँ जे होस् रिलेसनमा भएको अनि पछि भइसकेपछि चाहिँ अलिकति त्यो नेग्लिजेन्ट भयो होइन त्यति वास्ता भएन म चाहिँ सुरुदेखि नै फल इन लभ सुरुदेखि नै एकदमै उसलाई चाहने कि भित्रैदेखि एकैचोटि आकाशको तारा हेरे जस्तो हुन्छ नि यहाँले आफ्नो विगतको 10 वर्षको यात्रालाई सम्झिँदा होइन झरनाले तपाईँको लाइफमा कस्तो अफेक्ट पार्नु भएको छ के फरक ल्याउनु भएको छ जस्तो लाग्छ एकदमै धेरै फरक छ नि ऊ आएदेखि लाइफ अलिकति अर्गनाइज भएको छ होइन एकदम मैले मेरो प्यारेन्ट्सलाई जति केयर गर्थेँ उसले त्योभन्दा बढी केयर गर्छ मेरो प्यारेन्ट्सलाई अनि अब सानो सानो कुराहरू पनि उसले सिकाइरहेको हुन्छ कति ह्याबिटमै चेन्ज भयो होइन ह्याबिटहरू पनि चेन्ज भएको छ जस धेरै नै एकदम धेरै चेन्जेस छ लाइफमा ओके यहाँको लागि चाहिँ के फरक पार्नु भएको छ उमेशले मैले चाहिँ एक्सपेक्ट गरेको थिइनँ कि यत्तिको केयरिङ र यत्तिको पर्फेक्ट मान्छे मैले भेट्छु जस्तो चाहिँ लागेको थिएन सबै कुरा थाहा पाउँदै जाँदाखेरि चाहिँ आई थिङ्क हि इज द वान पर्फेक्ट फर मी भन्ने चाहिँ त्यो फिल भएपछि मात्रै मैले चाहिँ मेसेज गरेको थिएँ त्यो दिन असोज 10 गते सो स्वीट छ धेरै नै इफेक्ट गरेको छ जुन फ्रिडम मैले बिहा गरेपछि पाएँ त्यो फ्रिडम चाहिँ सायद अब छोरी भइसकेपछि यत्तिकै नै प्यारेन्ट्सहरू अलिकति पोजिटिभ त भइ नै हाल्नुहुन्छ होइन त्यो कारणले गर्दाखेरि अलि बढी नै फ्री भयो जस्तो चाहिँ मलाई फिल हुन्छ त्यो यहाँहरूको बिचमा एक प्रकारको एउटा अन्डरस्ट्यान्डिङ छ भने त्यो स्वतः नै देखिन्छ होइन फेरि मैले धेरैजना जोडीहरूको अन्तर्वार्ता त लिइसकेँ कसको केमिस्ट्री कस्तो छ भनेर त्यो ट्रान्सपेरेन्ट नै देखिन्छ पनि आई थिङ्क तपाईँहरूको त्यो पक्कै पनि छ यसै क्रममा एउटा छोटो व्यापारिक विषयतर्फ लाग्न चाहन्छु है त यो सोमा कतै नजानु होला विल बी राइट ब्याक विथ कमेडियन युकेजी र उहाँको जीवनसाथी नर्स झरना रिजाल विल बी राइट ब्याक स्वागत छ यहाँलाई ग्लोबल आइमी मेरी उनीलाई प्रेजेन्ट जीवनसाथी सिजन 5 पार्ड बाई यशोदा महमालविका सुब्बा र आज हामीसँग हुनुहुन्छ कमेडियन उमेश कुमार गौतम युकेजी र उहाँको जीवनसाथी नर्स झरना रिजाल अघि नै हामीले यहाँहरूको सुरुवाती कुराहरू केही कुराकानी गरिरहेका थियौँ यहाँहरूको जीवनका केही चित्रहरू पनि हाम्रो माझमा छ त्यो पनि हेरौँ अनि हामी बाँकी कुराकानीलाई अगाडि बढाउने नै छौँ है त कुन जमानाको फोटो हो यो चाहिँ यो 2011 होइन 13 त तिमी बेङ्गलोर गइसकेका थियौ यो बेङ्गलोर गएर आएपछिको फोटो ए ओके ओके मैले बिर्से सो यहाँको बिचमा लङ डिस्टेन्स रिलेसनसिप पनि भयो भयो 5 इयर्स सो यहाँ नर्सिङ पढ्न जाँदा हजुर ओके त्यो समय चाहिँ कसरी बिताउनु भयो यहाँहरूले एज पार्टनर्स त्यसमा चाहिँ कस्तो भयो भन्दाखेरि 2013 ऊ उता गयो बेङ्गलोरमा नर्सिङको लागि अनि त्यति बेलै 2013 मेरो पनि ब्याचलर ट्याक्कै सकिसकेको ए 2011 सरी ऊ 2011 गयो अनि म 2013 म पनि मेरो यहाँ बिबिएस गरिरहेको थिएँ मैले म्यानेजमेन्टबाट अनि त्यो सकियो त्यो सकिएपछि म पनि दुबई सिफ्ट भएँ अनि म दुबईमा थिएँ ऊ उता 4-4 इयर्सको लागि उता गएको थियो अनि जोस् त्यहाँबाट नै म पनि अब्रोड ऊ पनि अब्रोड अनि हाम्रो चाहिँ सोसियल मिडियामा कुराकानी हुन्थ्यो अनि 2016 हामी म चाहिँ त्यहाँबाट ब्याक भएँ भ्याकेसनको लागि आएको थिएँ अनि भ्याकेसनमा आउँदाखेरि उसको पनि ट्याक्कै पढाइ सकिएर ऊ पनि नेपालमा आएको थियो उसको ब्याचलर सकिएर नर्सिङको अनि त्यति बेला कस्तो भयो भन्दाखेरि अब त्यही त हो नि एज एउटा भइसकेपछि अब ब्याचलर सकिसकेको छ अब बिहा गरिदिउँ भन्ने ऊ जसको पनि अब प्यारेन्ट्सको हुन्छ छोरी मान्छे घरमा भइसकेपछि एउटा एज भइसकेपछि अनि उसको चाहिँ घरमा कुरा भयो मेरो चाहिँ अलरेडी पहिल्यै थाहा थियो हामी रिलेसनमा छौँ भन्ने कुरा तर उसको चाहिँ उसले भनेको थिएन घरमा टाइम आउँछ अनि पछि भन्छु म घरबाट मलाई बिहाको कुरा आयो भने म भन्छु भनेर बसिरहेको थियो अनि मैले चाहिँ होइन अगाडि नै भन न जे होस् हाम्रो रिलेसनको बारेमा थाहा पाउनु भयो भने राम्रो हो नि त पछिसम्मलाई भनेर मैले उसलाई भनिरहेको थिएँ तर अब त्यो भन्नलाई उसले सकेन एज अ भनौँ न एउटा छोरी मान्छेको हिसाबले अलिकति गाह्रै हुन्छ नि
घरमा कुरा राख्नलाई प्यारेन्ट्सको अगाडि. अनि पछि म भ्याकेसनमा आएको थिएँ, म त्यति बेला पुन हिल ट्रेक गएको थिएँ क्या. मैले मेरो बसलाई पनि लिएर आएको थिएँ, ऊ चाहिँ सिरियाको थियो, नेपाल घुम्न जान्छु भनेर मसँग आएको थियो. अनि उसलाई ल्याएर त्यो पुन हिलबाट फर्केर म सानो पुल भन्ने ठाउँमा थिएँ, त्यो पोखराबाट अलिकति उता. अनि त्यहाँनिर आएको फोन आयो क्या मलाई, मलाई तिमीलाई हेर्नलाई भनेर यहाँ ड्याडीहरूले भन्नुभएको छ भनिसकेपछि ओएमजी आइएम सक होइन, ढुकढुकढुक भयो क्या. अब भ्याकेसनमा आएको है, वेल सेटल पनि छैन, अब हेर्न बोलाउनु भएको छ, अब जाने हिम्मत पनि छैन क्या. अब किनभने सबै प्यारेन्ट्सहरूको चाहिँ आफ्नो एउटा सोच के हुन्छ भन्दाखेरि अलिकति वेल सेटल होस्, राम्रो होस् केटा, त्यो त बिहा गर्ने बेलामा यसै पनि आफू पनि त फाइनेन्सियली इन्डिपेन्डेन्ट त हुनु पऱ्यो, आफू पनि हुनु पऱ्यो. अनि त्यो म त्यति बेला थिइनँ, किनभने भर्खर दुबई गएको 2 वर्ष भएको थियो. अब दुबई गएको मान्छेले कति नै काम होला र एज अ सुपरभाइजर काम गर्थेँ म सुपर मार्केटमा. अनि भ्याकेसनमा आएको बेलामा अब उसको प्यारेन्ट्सलाई भेट्न भनेर म एक्लै गइनँ, मैले पनि फ्यामिली लिएर गएँ. अनि कुराकानी भयो, कुराकानी भइसकेपछि ल ठिक छ नि त अब एक हप्तामै बिहा गरिदिने भने जस्तो कुरा भयो क्या. अब रिलेसनमा हुनुहुँदो रहेछ तपाईँहरू, ठिकै छ नि त अब भनेर. अनि त्यो बाँकी कुरा के भयो उसको घरपट्टिको उसले सुनाउँछ भनेर त्यही हो. एज अ एउटा छोरीको पेरेन्ट्सले भन्ने चाहिँ जस्ट फाइनल्ली एकचोटि सोच, राम्रोसँग सोच भनेर चाहिँ मलाई दाइले, मम्मी बाबा ड्याडीले सबैले भन्नुभयो. अनि त्यसपछि मैले चाहिँ के भने भन्दाखेरि मैले हजुरले नै खोजे पनि यतिको पाउनुहुन्न भन्ने टाइपले मैले कन्भिन्स एनी अब मैले कन्भिन्स गराएँ. अनि त्यसपछि एकदम सर्ट टाइममै हाम्रो बिहा भइहाल्यो. ओके, उहाँको उहाँलाई भेट्दाखेरि चाहिँ के भन्नुभयो त्यसपछि तपाईँको अभिभावकहरूले? उहाँलाई भेट्दा म थिइनँ, होइन मलाई छुट्टै नै, हामी छुट्टै भेटेको ड्याडको अफिसमा. त्यति बेला उसलाई बोलाएको थिएन, ड्याड हुनुहुन्थ्यो अनि दाइ हुनुहुन्थ्यो उसको, अनि त्यसपछि अरू 1-2 जना ड्याडको साथीहरू हुनुहुन्थ्यो. अनि मेरो पट्टिबाट चाहिँ मेरो ठुलो बाबा, अङ्कल, म, दाई, धेरैजना मान्छे जस त्यहाँ कुराकानी भयो. अनि कुराकानी भइसके पछाडि चाहिँ ल हुन्छ नि त अब त्यसो भए बिहा गरौँ न त, अब रिलेसनमै भइसकेपछि किन ढिला गर्नु भनेर. अनि एकदमै प्रेसर भयो कि अब भ्याकेसनमा आएको मान्छे है, अब बिहा त्यही बेलामा अनप्लान्ड बिहा भयो, एक हप्तामै बिहा गरेँ. जस जस्तो भए पनि अब आफूसँग जति थियो जे थियो त्यही हिसाबले बिहा सिया भयो. वी हेभ आई थिङ्क अनदर फोटो, एक्चुली हेरौँ त अर्को फोटो, त्यही बिहाको बेलाको फोटो. हजुर हजुर, बिहाको 2016 फेब्रुअरी 26. मनमा के चलिरहेको थियो यहाँको यो क्रममा? मलाई त कस्तो हुन्छ नि एकदम अनप्लान्ड, अनि त्यस्तो केही पनि सोचे जस्तरी भइरहेको थिएन नि त. अनि त्यही भएर कस्तो भाँडाकुटी खेले जस्तै लागिरहेको थियो. रियल भन्नुपर्दा म स्टिल पनि भन्छु, बिहे गरेको त फिलिङ चाहिँ भएन मलाई. के भइरहेछ भन्ने टाइपको हुन्छ नि. अब भ्याकेसनमा आएको मान्छे फर्किनलाई अब जम्मा 2 विक्स मात्रै बाँकी थियो, उता फर्किनै पर्ने थियो. किन भन्दा मैले 2 इयर्स त्यहाँ काम गरिसकेको थिएँ, अनि त्यो ग्रेजुएटी पछि आउनु पर्ने पैसा त्यो आउँथ्यो क्या. अनि त्यसकै लागि भए पनि अलिकति जानै पर्ने थियो. त्यही हो, अब कहाँ राख्ने, कस के गर्ने होइन. अब काठमाडौँमा त्यति बेला आफ्नो घर थिएन, अनि एकदम टेन्सन थियो क्या. अब के गर्ने, उसलाई कहाँ छोडेर जाने, अब यहाँको मान्छे, काठमाडौँको मान्छे अब गाउँमा लगेर राख्ने कुरा पनि भएन. यहाँ चाहिँ पर्साको ठोरीको. हजुर हजुर, अनि एकदम टेन्सन भइरहेको थियो. अब त्यो 81 आयो भनौँ न, आधी हुरी आएको जस्तो. त्यसपछि के गर्नुभयो त यहाँहरूले? त्यस पछाडि मैले चाहिँ उसलाई एउटा स्याड के छ भन्दाखेरि, यसमा यो हाम्रो बिहाको दिनमा स्याड स्टोरी, उसलाई ट्याक्क अन्माउनु पनि अब त्यहाँ रुवावासी चलिरहेको थियो एकदम धेरै. अब त्यो अनि त्यही टाइममा ट्याक्क उसको हजुरबुवा टोयलेटमा फेन्ट हुनुभयो क्या. अनि अर्को तनाव चाहिँ त्यो भयो. अनि यता हामी अब लिएर उसलाई जान पनि पर्नेछ, अब हजुरबुवालाई हस्पिटलमा लगाएको छ, अनि पछि चाहिँ ब्रेनमा ब्लड क्लट भएछ हजुर, अनि ब्रेन ह्याम्रेज भएर हाम्रो बिहा गरेको 16 गते 14 गते हाम्रो बिहा भएको, 23 गते चाहिँ हजुरबुवा बित्नु भयो. अनि त्यो पिरियडमा चाहिँ केही गर्नै पाइएन क्या. जम्मा 2 हप्ताको टाइम थियो मसँग, अनि बिहा गरेको 10 दिनमा चाहिँ मैले उसलाई छोडेर जानु पऱ्यो यहाँ. अब 5 इयर्सको रिलेसन छ, अनि अब त्यो लङ डिस्टेन्स रिलेसन थियो हाम्रो रिलेसनसिप. अब एक्लै अर्कालाई बुझ्ने टाइमै भएन क्या. 10 दिनमा त अब कता हनीमुन जानु, कता कहाँ जानु होइन. अब फेरि यता शोक परेको छ, हजुरबुवा बित्नु भएको छ, त्यतैतिर व्यस्त भयौँ. अनि 10 दिनमा मैले छोडेर जानु पऱ्यो उसलाई. अनि म आउँछु आउँछु भन्दा भन्दै मैले 6 महिना बिताइदिएँ क्या उसलाई, किनभने अलिकति अब आफूसँग होस्, अब फाइनेन्सियली आफूलाई पनि त सपोर्ट हुनु पऱ्यो, म स्ट्रङ थिइनँ. अनि 6 महिना जति त्यहाँ स्पेन्ड गरेर, अनि म 6 महिनामा पनि आउने विचारमा थिइनँ, तर अब
उसलाई त त्यहाँ छोडेर गएको छु मैले, उसको पनि त आफ्नो कुरा बुझ्नु पऱ्यो. अनि छ महिना पछाडि फर्केर आएँ. फर्केर आइसकेपछि त्यहाँदेखि सँगै हुनुहुन्छ, सँगसँगै हुनुहुन्छ. एउटा लास्ट फोटो छ होला हामीसँग. लाज लाग्यो मलाई. लर्ड तपाईँहरू कतिको धेरै टाइम स्पेन्ड गर्नुहुन्छ यस्तो? र आई थिङ्क तपाईँहरूको फोटोजहरू पनि देखाएको थिएँ मैले, कता कता हाइकिङहरू गएको, घुम्न गएको देखिरहेको हुन्छु. सो कतिको इम्पोर्टेन्ट ठान्नुहुन्छ एज अ कपल? मैले जनालाई सोध्न चाहेँ. रिफ्रेसमेन्ट त हुन्छ नि, कपल भए पनि नभए पनि सिङ्गल लाइफमा पनि रिफ्रेसमेन्ट त चाहिन्छ नै. एज अ रिफ्रेसमेन्ट नै म चाहिँ एभ्री विक मेरो जुन दिन डे अफ पर्थ्यो त्यो दिन चाहिँ एनी हाउ मलाई एक कप चिया अथवा एक कप कफी किन्नुहोस् अथवा विदाउट एनिथिङ मलाई काहीँ क्वालिटी टाइम स्पेन्ड चाहिँ गर्नै पर्थ्यो. अनि त्यो कुरामा उहाँ पनि सहमतै हुनुहुन्थ्यो. ऊ चाहिँ कस्तो भन्दाखेरि सानो नानी बाबु हुन्छ नि बच्चाहरू जस्तै के, अब विकेन्ड भयो कि घुम्न जाउँ न है आज कतै भनेर घुम्न जानै पर्ने है उसलाई पनि. हुन त मलाई पनि घुम्न जान पर्ने हो. त्यो भएर हामी यो लकडाउनभन्दा अगाडि चाहिँ धेरै ठाउँमा गयौँ घुम्नलाई. जस विकली हाइकिङ जाने, आउटिङ जाने चाहिँ एकदमै धेरै हुन्थ्यो. त्यो आई थिङ्क एउटा कपलको लागि एउटा नेसेसरी पनि हो होइन. टाइम अवे हुन्छ नि त, स्पेन्डिङ टाइम, अनि त्यो गर्दाखेरि पनि आफ्नो रिलेसनसिप अझै सम्बन्ध अझै प्रगाढ हुन्छ जस्तो लाग्छ मलाई. यही भन्दा भन्दै हामीसँग अझै पनि धेरै कुराहरू गर्न त बाँकी नै छ. यति रमाइलो आफ्नो कथा जस्तो भए पनि सुनाइदिनु भएकोमा धेरै धेरै आभारी छौँ अझै पनि हामी जीवनसाथीमा. हामी एउटा छोटो व्यापारिक विश्रामतर्फ फेरि लाग्न चाहन्छौँ, कतै नजानु होला. आज हामीले कमेडियन युकेजी र नर्स झर्ना रिजालको कथा सुन्दैछौँ ओन्ली अन जीवनसाथी. विल बी राइट ब्याक. पुनः स्वागत छ यहाँलाई ग्लोबल आइमी मेरी उनीलाई प्रेजेन्ट जीवन साथी सिजन 5 पावर्ड बाई यशोदा र महमाविका सुब्बा. र आज हामी अब यहाँहरूको लागि केही सन्देश पठाउनु भएको छ यहाँहरूलाई राम्रोसँग चिन्नुहुने केही व्यक्तित्वहरूले एकपटकेर है त. वान अफ द पर्फेक्ट कपल अन टाउन एज अ हस्बेन्ड एन्ड वाइफ भन्छु म चाहिँ. एकअर्काको लागि यिनीहरू यति धेरै केयरिङ र लभेबल छ कि मैले सायदै अरूमा त्यो एटेचमेन्ट देखेको छैन. केयरिङ गर्ने कुरामा बहिनी भन्दा ज्वाइँ बढी केयरिङ हुनुहुन्छ, किनभने पहिला बहिनी हस्पिटलमा काम गर्दा उसको मर्निङ ड्युटी, नाइट ड्युटी, डे ड्युटी, जस्तो सुकै ड्युटी परे पनि, जुनसुकै समयमा ड्युटी परे पनि ज्वाइँले बहिनीलाई रेगुलर जस्तो हस्पिटल ड्रप गर्ने, त्यहाँबाट पिक गर्ने गर्नुहुन्थ्यो. त्यो सँगसँगै उसको नाइट ड्युटी परेको बेलामा, मर्निङ ड्युटी परेको बेलामा, वा डे ड्युटी परेको बेलामा घरमा खाना बनाउने, घरको सरसफाइ गर्नेदेखि लिएर सबै कुराहरूमा चाहिँ बहिनीलाई साथ दिने, सहयोग गर्ने, बहिनीको केयर गर्ने हिसाबले पनि बहिनीभन्दा ज्वाइँ एकदम केयरिङ हुन्छ जस्तो लाग्छ. झरीको इन्ट्रेस्टिङ पार्ट चाहिँ के भन्दाखेरि, ऊ खानामा भेजिटेरियन हो, प्योर भेजिटेरियन. उसलाई आलु यति धेरै मनपर्छ कि मैले आलु आलु यस्तो मन पराउने मान्छे मैले लाइफमा अरू कोही पनि भेटेको छैन. उसलाई आलुको आइटम जे भए पनि मलाई यति धेरै मनपर्छ. युकेजीको बारेमा एउटा रोचक चाहिँ के थियो भन्दाखेरि, हामी जब पब्लिक युथ पढ्थ्यौँ त्यति बेला अब बाहिर कलेजभित्र छिर्नुभन्दा अगाडि जब बाहिर भेटिन्थ्यो नि, ऊ पनि घरैबाट आउने हो होइन, अनि उसको घर चाहिँ त्यहीँ पब्लिक युथकै नजिकै बस्थ्यो त्यो केटा. अनि हामी त्यहाँ टक्क कलेज पुगिसकेपछि ठ्याक्क गेटमा पुगिसकेपछि उसलाई फेरि घर टोयलेट जानुपर्ने हो. त्यो चाहिँ हामीलाई अचम्म लाग्थ्यो कि किन यस्तो गर्छ. रोमान्टिक हुनु पनि एउटा कला हो जस्तो लाग्छ. त्यस हिसाबले कलाकारिता क्षेत्रमा ज्वाइँ निकै अगाडि हुनुहुन्छ. अरूलाई हँसाउने, अरूलाई रमाइलो गराउने, एकदमै फन लभिङ पिपुल भएको हिसाबले ज्वाइँ नै बहिनीभन्दा बढी रोमान्टिक हुनुहुन्छ जस्तो लाग्छ. एउटा इन्ट्रेस्टिङ कुरो के भन्दाखेरि, यिनी ट्राभलमा यति धेरै प्यासनेट छ कि यिनीहरू लोन लिएर पनि ट्राभलमा गरिदिन्छ. भने तपाईँहरूको एकदम सुन्दर छ, एकअर्कालाई एकदम एकदम माया गर्नुहुन्छ, एकदम सपोर्ट गरेर अगाडि बढिरहनु भएको छ. बहिनीलाई स्पेसल्ली ज्वाइँको कमेडीको यात्रामा निरन्तर साथ सहयोग गरिराख्नको लागि म एउटा अनुरोध गर्न चाहन्छु भने ज्वाइँलाई पनि बहिनीको जसरी केयर गर्दै आइरहनु भएको छ त्यसरी नै आगामी दिनमा पनि केयर गर्दै माया गर्दै तपाईँहरूको साथ अगाडि बढोस्. किप लभिङ, किप केयरिङ एन्ड लभ यू बोथ. थ्याङ्क यू दाइ, थ्याङ्क यू सो मच. मैले सुनेको छैन लभ यू बोथ भनेको छैन.
सायद जीवन साथीमा हामी नआउनु भएको भए दाइको मुखबाट यो पनि कहिले सुनिँदैन थियो होला. जीवन साथीमा धेरै हुन्छ यस्तो, यहाँ एकदम नयाँ नयाँ कुरा फर्स्ट फर्स्ट टाइमहरू धेरै नै हुन्छ त्यस्तो. दीपक चाहिँ एकदमै मेरो कलेजको साथी साथी. ऊ चाहिँ कस्तो भन्दाखेरि ब्रदर फ्रम डिफरेन्ट मदर भन्छ नि त्यस्तो टाइपको के, फ्रेन्ड्स मात्रै होइन फ्यामिली फ्रेन्ड्स हो उसको र मेरो ज बराबरै छ. जस उसले पनि राम्रोसँग चिन्छ अनि उसको वाइफलाई पनि जस मलाई दाई भन्छ उसको वाइफले. बिए गरिसकेपछि चाहिँ हाम्रो दुईजनाको रिलेसन कस्तो हुने हो भनेर ऊ टेन्सनमा थियो क्या दीपक. अनि उसले जब बिहे गर्यो नि, बिहे गरिसकेपछि उसको वाइफ र मेरो वाइफ पनि उनीहरू दुईजना पहिल्यैदेखि बच्चा बेलादेखिको साथी जस्तो छन् क्या. अनि जस फ्यामिली गेट जोडी पनि मिल्यो, कुरा पनि मिल्यो, राम्रो हुन्छ नि त त्यस्तो. मैले एउटा कुरा चाहिँ सोध्न चाहेँ, यो अलिकति व्यक्तिगत हुन जान्छ, मैले कन्सेन्ट लिन्छु है हजुरलाई यो क्वेसन सोध्नुभन्दा अगाडि. यहाँको नर्सिङ प्रोफेसन एट द एन्ड अफ द डे जे भने पनि तपाईँ हस्पिटलमा काम गर्नुहुन्छ त्यसमा एउटा सर्टन्टी हुन्छ. कमेडी भनेको अलिकति अनसर्टन प्रोफेसनमा हुनुहुन्छ, अहिलेको कन्टेक्स्टमा झनै होइन अनसर्टन प्रोफेसनमा हुनुहुन्छ. फाइनेन्सियल इन्डिपेन्डेन्सको लागि एउटा कपलको लागि चाहिने भनेको त दुवैजनाले, स्पेसली सिन्स तपाईँहरू दुवैजना वर्किङ प्रोफेसनल्स हुनुहुन्छ, त्यो एकदम नेसेसरी कुरा हो. त्यसलाई चाहिँ यहाँहरूले कसरी ब्यालेन्स गरिरहनु भएको छ मैले झर्नालाई सोध्न चाहेँ. यस्तो हुन्छ, फाइनेन्सियल कुरा भनेको प्रब्लम भनेको दुइटैले ह्यान्डल गर्नुपर्ने कुरा हो हुन चाहिँ होइन, तर पनि अब उहाँको चाहिँ इन्कम भए पनि नभए पनि मैले चाहिँ उहाँलाई मसँग पनि नभए पनि हुन्छ नि यति एस्योर गर्छु कि डोन्ट वरी आई विल म्यानेज यति भनिदिन्छु. अनि त्यसपछि त एकदम सानो सानो कुरामा टेन्सन लिने मान्छे कि, अनि भोलि गेट टुगेदर छ, खानेकुरा बस्ने कुरादेखि लिएर मान्छे को आउनेदेखि लिएर कस्तो गेटअपमा बस्नेदेखि लिएर सानो सानो कुरा पनि एकदम धेरै टेन्सन लिने. अनि त्यसपछि डोन्ट वरी भनेर उसलाई काम डाउन गर्ने काम चाहिँ हुन्छ नि त्यसरी गर्छु. अनि फाइनेन्सियली पनि त्यसरी नै भइरहेछ, मैले मसँग नहुँदा उहाँसँग, उहाँसँग नहुँदा मसँग, त्यसरी नै म्यानेज हुन्छ. यो कुरामा चाहिँ कस्तो छ भन्दा त्यो प्यानिक हुने त्यो चाहिँ मलाई कस्तो भन्दा 2013 म जब दुबई गएँ त्यो बेलादेखि चाहिँ मलाई एन्जाइटी डिसअर्डर छ. अहिले पनि म स्टिल पिल्स खाइरहेको छु एन्जाइटीको. अनि भोलि केही हुँदैछ भनेर भोलिको लागि चाहिँ आजै सोचेर धेरै नै ऊ हुन्छ कि म रिपिटेड थट्सहरू इन्स्टिट्युट के अरे इन्ट्रुसिभ थट्सहरू चाहिँ मेरो एकदम धेरै आउँछ क्या. अहिले पनि स्टिल मलाई गाह्रो भइरहेको छ. अनि सुत्नलाई चाहिँ लगभग 2-3 महिना यो साउन्डदेखि यता पनि मलाई अलिकति गाह्रो भयो क्या, निदाउनलाई धेरै समस्या हुने. अनि त्यही भएर यो डार्क सर्कल पनि अहिले अलिकति बढेको छ नि. अनि यही कुराले गर्दाखेरि चाहिँ अगाडिको पास्टको कुराहरू चाहिँ मेमोराइज गर्नलाई चाहिँ अलिकति गाह्रो हुन्छ कि मलाई. त्यसैले गर्दा अब फाइनेन्सियल कुरा चाहिँ कस्तो भन्दाखेरि यसमा अब कति भए पुग्छ भन्ने कुरा हो. अभियसली दुईजनालाई धान्ने त त्यति धेरै त छैन किनभने सुरु सुरुकै फेज हो. अनि मैले चाहिँ यही प्रोफेसनलाई नै मेरो चाहिँ इन्कम सोर्स बनाउँछु भनेर सुरु गरेको थिइनँ किनभने त्यो मैले बिजनेस गरिरहेको थिएँ. अनि अल अफ सडन एकजना दाइले मलाई तिमीले पनि गर्न सक्छौ किनभने तिमीमा पनि त्यो कला छ, तिमीले त हामीलाई हँसाइरहेको हुन्छौ त्यो मलाई थाहा छ, त्यो भएर यस्तो यस्तो खालको कमेडी नेपालमा आएको छ तिमी जाऊ भन्नुभयो. अनि मैले ठ्याक्कै दाइले भनेको कुरा हुन्छ नि त म पनि ट्राई गरौँ त भनेर नेपग्याजममा अडिसन दिनको लागि भनेर गएँ. अनि सेलेक्ट पनि भएँ. एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भन्दाखेरि अरू त्यहाँ सेलेक्ट भएको मान्छेहरूको चाहिँ युट्युबमा भिडियो आउन पनि 2-3 स्टेप पार गर्नु पर्थ्यो क्या. त्यहाँ पनि फिल्टर भएर बल्ल आउँथ्यो अडिसन पनि 1-2-3 त्यस्तो फेजको तिन चारवटा ट्रायल दिइसकेपछि मात्रै हुन्थ्यो. मेरो चाहिँ फर्स्टमै उहाँहरूले अडिसन दिइसकेपछि 2 सो नाच घरमा जमलको फर्स्टमै मैले लाइभ गर्न पाएँ एकैचोटि असोजको 20 गते. अनि त्यो भएर अब इन्कमको कुरा गर्ने हो भने त अभियसली गाह्रो छ किनभने ठुलो सेलिब्रिटीहरूलाई त नेपालमा गाह्रो भएर उहाँहरू अपलोड गरिरहनु भएको छ. हामीलाई पनि अब यहीबाट जेनेरेट गर्न चाहिँ धेरै गाह्रो छ. अब यसलाई चाहिँ मैले एज अ प्यासन भनौँ न एउटा आई थिङ्क. तर यहाँको पार्टनरले त्यो वास्तविकता त बुझ्नु भएको छ र सपोर्ट पनि गर्नुहुन्छ. ऊ त मेरो जवाफ मैले चाहेको मैले अब हुन त मैले त्यही चाहेको तर त्यही भन्नुभयो त भन्न मिलेन. तर कतिजना कपल्सहरूले फाइनेन्सियल एस्पेक्टकै कुराहरूमा स्ट्रगल गर्नुहुन्छ र त्यसले नै कति दरार ल्याउँछ नि त रिलेसनसिपमा. सो त्यसलाई चाहिँ तपाईँहरूले कसरी ह्यान्डल गरिरहनु भएको छ भन्ने चाहिँ मेरो खासमा प्रश्न थियो. गर्ने चाहिँ कमेडी मान्छे चाहिँ साह्रै भावुक एकदम इमोसनल र आई क्यान अन्डरस्ट्यान्ड. मैले भने अघि सुरुमा अफ क्यामरा लाइक
हामीले गर्ने काम र हाम्रो वास्तविक जीवन एकदम फरक हुन्छ क्या है. सो द रियालिटी त्यही नै हो. आज हामीले दुईवटा कुराको बारेमा सिक्यौँ, एउटा लङ डिस्टेन्स रिलेसनसिपको बारेमा यहाँहरूले आफ्नो केही भनिदिनु भयो, टिप्सहरू दिनुभएको छ, र अर्को चाहिँ फाइनेन्सियल सिचुएसनलाई र परिवर्तनलाई कसरी डिल गर्ने भन्ने कुरामा पनि एकअर्काको अन्डरस्ट्यान्डिङ त पक्कै पनि चाहिन्छ होइन. अब हाम्रो जीवनसाथीमा एउटा चाहिँ के छ भने जति पनि कपल्सहरू आउनुहुन्छ उहाँहरूलाई हामीले केही न केही चाहिँ गराउनु लाउँछौँ. अन्डरस्ट्यान्डिङ पार्टनर हुनुहुन्छ तपाईँको, एकअर्कालाई केही मनका बाफ भनिदिनु भयो हुन्छ. आजसम्म मेरो लागि जे जति गरेका छौ सधैँभरि नै यसरी नै झन् धेरै नै गर्छौ तिमीले मेरो लागि थाहा छ, र सधैँभरि यसरी नै गरिराख्नु. आई लभ यु सो मच. आई लभ यु टु. थ्याङ्क्स फर टोलरेटिङ मी. तिमीले पनि त मलाई टोलरेट गरिरहेछौ नि त होइन. त्यही भएर दुबईले एक अर्कालाई टोलरेट गर्दै अगाडि बढ्नुपर्छ. त्यस्तै हो लाइफ. सो क्युट. थ्याङ्क यू. हस् हामी छिट्टै एउटा व्यापारिक विषयतर्फ लाग्न चाहन्छौँ. अब हामी गेम टाइम हुन्छ, विल प्ले सम गेम्स है त. विल बी राइट ब्याक. पुनः स्वागत छ यहाँलाई ग्लोबल आइमी मेरी उनीलाई प्रेजेन्ट जीवन साथी सिजन 5 पावर्ड बाई यशोदा महुमालविका सुब्बा. र आज हामी यो जीवनसाथीको एपिसोडको लास्ट सेगमेन्टमा छौँ जहाँ हामी गेम खेल्छौँ. सो आज युकेजी भर्सेस झर्ना, एकदम रोस्टर ऱ्याप ब्याटल जस्तै हुन्छ. ओके, सो मेरो हातमा केही लाइन्सहरू छन्. यो लाइन्स चाहिँ सिधा लाइन्स छन्, सिधा वाक्य हुन्, तर तपाईँले भन्ने बेलामा चाहिँ उल्टोबाट भन्नुपर्छ है. मैले कि उसले, दुवैजनाले. तपाईँको लागि छुट्टै छ, तपाईँको लागि छुट्टै छ. र तपाईँले लास्ट टु फर्स्ट भन्नुपर्छ. यो त ठ्याक्कै अरूलाई भन्दा ठ्याक्कै फरक किसिमको भयो त. आज त सधैँ एउटै भयो भने त कहाँ रमाइलो हुँदैन नि त. कसले कसले, म तपाईँबाट सुरु गर्छु है त, किनभने उहाँलाई त्यति अलिकति बानी छैन. तपाईँको पहिलो लाइन छ, नमस्ते सलाम आलेकुम, अलि अलि दारी पालेकुम, पुटुस्स भुडी हालेकुम, हालेकुम भुडी पुटुस्स दारी पालेकुम, पालेकुम दारी, सलाम आलेकुम, नमस्ते. मिलेन. उहाँको एकदम फेमस लाइन हो जसको लागि युकेजीलाई भनेर चिनिन्छ. अर्को लाइन मैले भने है त, काला पत्थरमा गएर वर्ल्ड रेकर्ड हानियो. हानियो वर्ल्ड रेकर्ड गएर काला पत्थरमा. यो चाहिँ मिलेन. र उहाँहरूले काला पत्थरमा हाइएस्ट अल्टिट्युडमा काला पत्थरमा गएर कमेडी, स्ट्यान्डअप कमेडी गर्नुभएको, त्यसको लागि गिनिस वर्ल्ड अफ रेकर्ड्समा उहाँहरूको नाम पनि छ है. आकाशमा हेरे आकाशमै जाम, पातालमा हेरे पातालमै जाम. पातालमै जाम हेरे आकाशमा. आकाशमा हेरे आकाशमै जाम, पातालमा हेरे पातालमै जाम. जाम पातालमै हेरे आकाशमै जाम. कस्तो गाह्रो भयो. यो नि मिलेन. तपाईँको एउटा राइट भयो त. उहाँ एकदम हाँसिरहनु भएको छ. अब हेरौँ कस्तो गर्नुहुँदो रहेछ. यस प्रकार छ, काठमाडौँको काठ कहाँ कसले किन्यो. काठमाडौँको काठ कहाँ कसले किन्यो. किन्यो कसले कहाँ काठ काठमाडौँको. पर्फेक्ट. ल, थोरीमा घर छ मलाई के को डर छ. थोरीमा घर छ मलाई के को डर छ. छ डर के को मलाई. छ घर थोरीमा. पर्फेक्ट. कस्तो राम्रो. उहाँले जितिसक्नुभयो. लास्ट है त, कुनै दिन मेरो शरीर खरानी हुनेछ. कुनै दिन मेरो शरीर खरानी हुनेछ. हुनेछ खरानी कुनै दिन मेरो. ल, यो चाहिँ मिलेन, बट एनिवेज तपाईँले जित्नुभयो. यो त स्वतः बुझिसक्यो है त. कंग्रेचुलेसन. थ्याङ्क यू, थ्याङ्क यू. ओके, यहाँको फ्यामिलीको लागि यशोदाको तर्फबाट बधाई छ यहाँलाई. थ्याङ्क यू यशोदा. यसमा म यहाँहरू दुवैजनालाई एकअर्काको बारेमा केही प्रश्नहरू सोध्छु. आफ्नो पार्टनरले जवाफ दिइसकेपछि मिल्यो भने यो देखाउने, मिलेन भने चाहिँ यो देखाउने है. हस् ल, ओके, तपाईँबाट सुरु गरेँ मैले. उहाँलाई सोध्छु है त, किनभने उहाँले हार्नु भएको छ त्यही भएर. युकेजी रेडी. हजुर. ओके,
तपाईँको लागि प्रश्न यस प्रकार छ, झर्नालाई मनपर्ने नेपाली कमेडियन तपाईँ बाहेक? म बाहेक उसलाई मनपर्ने सीता ने उपाने, राइट? मनपर्ने नेपाली नायक? मनपर्ने नाजिर हुसेन। मनपर्ने नेपाली गायिका? गायिका त गीतै त्यति धेरै सुन्दैन, ऊ कुन मान्ने त इन्दिरा जोशी खासै छैन, फेभरेटै छैन। छैन त्यसो मैले करेक्टै भनेर लेखेँ, फेरि उहाँले त्यही भन्नुभएको थियो है त। ल, झर्नालाई सानो छँदा के भनेर बोलाइन्थ्यो? झर्नालाई झरी, करेक्ट। अहिले पनि त्यही भनेर बोलाउँछु। उहाँलाई मनपर्ने नेपाली चाड? तिहार, राइट? ओके, ल सबै 5-on-5 भयो है, अब यता दिनु टफ भयो। ल, झर्नाको लागि प्रश्न यस प्रकार छ, युकेजीलाई मनपर्ने नेपाली कमेडियन? लेखमणि त्रिताल। होइन भन्यो भने फेरि नेपाली आज मलाई निस्केर भनेर फर्केर त्यही अफिसमै जानुपर्छ। मनपर्ने नेता? मनपर्ने नेता पोलिटिक्समा त्यति इन्ट्रेस्ट त छैन, बट स्टिल गगन थापा हो कि? I'm not interested in politics. ओके, सो उहाँले त्यही नै भन्नुभएको छ नि त सुरुमा। ओके, मैले दिएँ है त। मनपर्ने ठाउँ नेपालको? नेपालको मुस्ताङ। मिलेन, के हो त? पोखरा। ए, मनपर्ने अन्तर्राष्ट्रिय कमेडियन? अन्तर्राष्ट्रिय त के थियो, के थियो, मलाई नामै बिर्सेँ। आकाश गुप्ता, अनुभव सिंह बासी। मनपर्ने जनावर? कुकुर। त्यो चाहिँ मिल्यो, एनिवे तपाईँले जिति नै हाल्नुभयो, बधाई छ यहाँलाई। थ्याङ्क यू। ओके, सो हामीसँग ग्लोबल आर्मीको तर्फबाट गिफ्ट बाँकी छ। थ्याङ्क यू, थ्याङ्क यू। यो चाहिँ दुवैजनाको लागि है, जीवनसाथी र ग्लोबल आर्मीको तर्फबाट मायाको चिनो यहाँहरू। सक्यो त अन्तर्बाट ख्याल खालैमा गफ गर्दा गर्दै, मैले सुरुमै भनेको थिएँ नि मेरो एकदम लिभ, यो चाहिँ मेरो लिभिङ त होइन, तर मैले टेक ओभर गरेको लिभिङ रुम हो होइन, यसमा हामी बसेर एकदम मजाले गफ गरेको जस्तै गर्ने भनेको थियो, सकियो यतिकै। थ्याङ्क यू सो मच। हजुर, एउटा लास्ट प्रश्न चाहिँ सोध्न चाहन्छु, 10-11 वर्षको सम्बन्धमा एकदमै मेमोरेबल मोमेन्ट झर्नाको लागि के छ, एकदम छोटोमा यहाँ दुवैजनाले भनिदिनु। त्यस्तो त धेरै छ होइन, तर मैले पर्टिकुलरली भन्नु पर्दाखेरि एकदम रोमान्टिक कुरा चाहिँ, मेरो ड्युटी थियो भ्यालेन्टाइन्स डेको दिनमा, मेरो मर्निङ ड्युटी थियो, अनि म चाहिँ पेसेन्ट साइडमा थिएँ, अनि भित्र खाना खान जानको लागि भित्र गएँ होइन, भित्र गएर हेर्छु त्यो हुन्छ नि लभ मेसेज प्लस रोज, अनि त्यसपछि सानो कप केक थियो, त्यो चाहिँ मलाई हुन्छ नि एभ्री टाइम चाहिँ हुन्छ नि स्टक हुने कुरा चाहिँ। मेरो लागि चाहिँ एकदम त्यो फनिएस्ट भन्नुभयो है, मेमोरेबल चाहिँ अस्ति त्यो काला पत्थरमा जुन वर्ल्ड रेकर्ड राख्यो नि हामीले, त्यसमा चाहिँ म पनि जान्छु भनेर जिद्दी गरिरहेको थियो कि एकदमै धेरै, अनि मैले चाहिँ होइन त्यसमा त मिल्दैन, हामी अब दुइटा हेली लिएर गएको, चार चारजना मात्रै जान मिल्ने होइन, म एउटा सिङ्गल हेली लिएर भए पनि त्यहाँ जान्छु, कति कस्ट पर्छ बरु मलाई, म आफै बिहे गर्छु, एकदमै ऊ गरिरहेको थियो कि, उसलाई एकदम भित्रैदेखि जाने इच्छा रहेछ, मैले चाहिँ होइन अब जिस्केको होला भन्नाले, अनि पछि चाहिँ होइन मलाई भित्रैदेखि जाने इच्छा थियो भनेर भन्यो। अनि अर्को मेमोरेबल अर्को एउटा चाहिँ म भन्छु है, पोखरामा चाहिँ हामी म दुबईबाट फर्किसकेपछि हामी हनीमुनको लागि भनेर गएको थियौँ, अनि त्यहाँ चाहिँ उसले राति 1-2 बजेको थियो, त्यति बेला पानी ठुलो पऱ्यो क्या, अनि माथि छतमा गएर हामी दुईजना मजाले भिजाएको थियौँ क्या, अनि एकचोटि भिजेर आइसकेपछि फेरि लगेर दोस्रोचोटि पनि मलाई माथि लगेर भिजायो क्या, त्यो चाहिँ एकदम मेमोरेबल छ। एकदम राम्रो जोडी छ यहाँहरू, मनले अझै पनि कस्तो भने हाउ डु आई से इट, बच्चा भनेर बच्चा पनि भन्दिनँ म, तर आई थिङ्क मन सधैँ प्रफुल्ल होस् यसरी नै, र आजको जोडी यसरी नै मिलेर जाओस्, अझै धेरै हाइकिङमा जानुहोस्, अझै घुम्न जानुहोस्, अझै धेरै राम्रो प्रगति गर्नुहोस्, हाम्रो शुभकामना यहाँ दुवैजना। थ्याङ्क यू सो मच। हिमालय टेलिभिजनलाई पनि धन्यवाद, हजुरलाई पनि धेरै धेरै धन्यवाद, सोमा बोलाइदिनु भयो, टिमलाई नै धेरै धन्यवाद, धेरै धन्यवाद। थ्याङ्क यू, कसैको नजर नलागोस्। थ्याङ्क यू, जानुभन्दा अगाडि एउटा फोटो खिच्छ है।
जीवन साथी सीजन 5 ब्रॉट यू बाय ग्लोबल आईएमई बैंक मेरी उनीलाई मुद्दती खाता ग्लोबल आईएमई बैंक सबैका लागि बैंक पावर्ड बाय यासुदा योर कंप्लीट होम सॉल्यूशन